म अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शक ब्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने पक्राउ परिसकेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पोखरा केन्द्रित भएर सभापति रवि लामी छानेको रिहाइको माग गरिरहेका छन् र दिनहुँ आन्दोलन गरिरहेका छन् त्यो आन्दोलनबाट रवि लामी छाने रिहा हुनुहोला या अदालतको जुन प्रक्रिया हो कानुनी प्रक्रिया जे हो त्यो प्रक्रिया पुरा गरिसकेपछि मात्रै उहाँ रिया हुने या नहुने त्यसको टुङ्गो लाग्ला यो एउटा सन्दर्भ छ एकातिर अनि सँगसँगै अब रवि लामी छाने जसले जिल्ला अदालत कास्की परिसरबाटै सरकारलाई चेतावनी दिनुभएको छ जनतालाई आग्रह गर्नुभएको छ कि सरकारका विरुद्धमा जनताहरू सडकमा उत्रिनुहोस् मेरा लागि होइन यो देशमा केपी शर्मा ओली प्रधानमन्त्री रहन्जलसम्म देशले दुःख पाइरहन्छ उहाँले यस्तो भन्नुभएको छ आफू अहिले हिरासतमा पुगिसकेपछि आफूले जुन प्रकारको दुःख पाएको महसुस उहाँले गर्नुभयो त्यो दुःखले चाहिँ बिजेर उहाँले यसो भन्नुभएको होला या के होला यदि साँच्चै केपी शर्मा ओलीकै के कारण देशले दुःख पाउँछ भन्ने उहाँलाई लागेको थियो भने हिजोका दिनमा किन केपी शर्मा ओलीसँग कुममा कुम जोडाएर उहाँ सरकारमा रहनुभयो सरकारमा जानुभयो भनेर पनि धेरैले सोधिरहेका छन् हामी आजको यो संवादमा अबको सम्भावित राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कतिपयले अहिले अब साँच्चै रवि लामी छानेले भने जस्तै सरकार ढल्न सक्छ भनेर पनि भनिरहेका छन् र कतिपयले चाहिँ होइन सरकार ढल्दैन किनकि नेपाली काङ्ग्रेस र नेकपा एमाले यसरी एक ठाउँमा उभिएका छन् कि सरकार ढल्दै ढल्दैन यसो पनि भनिरहेका छन् होला चाहिँ के अब यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद र आजको प्रेसका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन आराम हुनुहुन्छ ठिक छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने पक्राउ परिसकेपछि जुन दिन उहाँ पक्राउ पर्नुभयो त्यही दिनबाटै पोखरा तातिएको छ काठमाडौँ पनि शनिबार चाहिँ तातियो त्यस यता त्यस्तो देखिएको छैन तपाईँलाई के लागिरहेको छ कि सडकमा अहिले रासोपाले विशेष गरी पोखरामा जुन प्रकारको प्रदर्शन गरिरहेको छ यो प्रदर्शनकै कारणले रवि लामिछाने छाने रिया हुनुहोला या जुन कानुनी अदालती जे जे प्रक्रियाहरू हुन् ती प्रक्रियाहरू पुरा नगरीकन रवि लामे छाने अह रिहा हुनुहुन्न रोहितजी यो ज्योतिषीले भन्ने जस्तो होइन तर घटनाक्रम र राजनीतिले के भन्छ भने भन्दाखेरि रवि लामे छाने लामो समयको लागि जानुभएको हो रिहाको त प्रश्नै छैन लामो समयका लामो समयका लागि उहाँको ज्याल यात्रा हो त्यो त्यसले गर्दाखेरि आज सडकमा चाहिँ प्रदर्शन गरेर होइन त्यति मात्रै होइन अझ एकजना सयजना चाहिँ एउटा जिल्लाबाट आउनु भनेर चाहिँ उर्दै जारी गरेर रा, लिएर आएको जनमानसले कति दिन आन्दोलन गर्छ त्यसले गर्दाखेरि त्यो आन्दोलनको चाहिँ त्यति धेरै तुक छैन हो एउटा चाहिँ के हुनसक्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्जिस्ट गर्न र त्यहाँको लिडरसिप चेन्ज गरेर त्यो पार्टीलाई चाहिँ अगाडि लिएर जानको लागि चाहिँ त्यो आन्दोलन एउटा माध्यम हुनसक्छ तर रवि लामे छानेजीलाई त्यो आन्दोलनका मार्फतबाट छुटाउने रिहाई गर्ने भन्ने कुराहरू छ ती ठाडाका कुरा हुन् यो आन्दोलनले नि रासोपालाई पुग्ने लाभ के हो र हानि के हो आ, यो आन्दोलनले रासोपालाई उसको जुन पार्टी हो नि त्यो पार्टीलाई चाहिँ विस्तार गर्नको लागि यसले पक्कै पनि सहयोग पुऱ्याउँछ विस्तार विस्तार गर्नलाई गर्नलाई पार्टी विस्तार आन्दोलन नाराबाजी भइसकेपछि मान्छे त्योभन्दा पनि एउटा के हो भन्दाखेरि होइन नि एउटा के हो भन्दाखेरि सेन्टिमेन्ट क्यास गर्ने हो नेपाली जनताको सेन्टिमेन्टलाई क्यास गर्ने हो त्यो सेन्टिमेन्टलाई क्यास गर्नको लागि यस्ता खालका आन्दोलनहरू जहिले पनि सहायक सिद्ध भइरहेको अवस्था हो त्यो भएको कारणले गर्दाखेरि यो आन्दोलनले पार्टी विस्तार गर्नको लागि र आज आम मनोविज्ञान पनि कस्तो बनेको छ भन्दाखेरि चाहिँ केही गर्छु र नयाँ शक्ति भनेर आएको रवि लामी छानेलाई पक्रेर केही गर्न नदिने यी चाहिँ नेतृत्वप्रतिको चाहिँ जुन वितृष्णा हो त्यसलाई थप बढी गराउनको लागि एले घृणाको पात्रको रूपमा चाहिँ प्रस्तुत गर्नको लागि यस्ता आन्दोलनहरू चाहिँ सहायक सिद्ध हुन्छन् त्यो भएकोले पार्टी विस्तारमा चाहिँ यसले कन्ट्रिब्युसन्स गर्छ र भने रविजीलाई रिहाइ गर्ने हकमा चाहिँ यसको कुनै पनि चाहिँ तुक रहँदैन अरू रासोपालाई यसले पुर्याउने हानि जस्तो यहाँले पार्टी विस्तारका लागि सहयोग पुर्याउँछ भनेर भन्नुभयो तर रासोपा जसले सुशासनको नारा दिएर उदाएको स्थापित भएको पार्टी हो होइन ल ठिक छ हामीलाई भनौँ न पार्टी सभापतिले भन्दा ल मलाई पक्राउ गरियो गर्नु भयो यसमा केही छैन म माथि अनुसन्धान होस् कोही पनि सडकमा पनि आउनु पर्दैन केही गर्नु पर्दैन मलाई अदालतप्रति विश्वास छ तर अरू जति पनि प्रकरणहरूमा जे जे विषयहरू आछन् विभिन्न भ्रष्टाचारका विषयहरू त्यो सबैमा अनुसन्धान होस् भनेर उहाँले यसरी भनेको भए चाहिँ जो सुशासनको नारा दिएर उदाएको पार्टीलाई लाभ पुग्थ्यो तर अहिले सडकमा निस्क हानी नै हानि छ भनेर भन्छन् नि त्यस्तो हानी नै हानि चाहिँ हुँदैन किन भन्दाखेरि चाहिँ अरू राम्रो हुनु पऱ्यो नि त हानी हुनको लागि अरू राम्रो पनि छैन र सुधारिने अवस्थामा पनि छैनन् भनेपछि हानी त हुँदै हुँदैन त्यसले गर्दाखेरि किनभने भोट भनेको चाहिँ यो देशमा कुनै विचारले कुनै कार्यक्रमले कुनै नीतिले प्राप्त गरिने होइन भोट भनेको सेन्टिमेन्टका आधारमा प्राप्त गरिने हो अथवा अझ भनियो भने चाहिँ पपुलिजमका आधारमा चाहिँ भोट प्राप्त गरिने हो mm. त्यसले गर्दा यसो यसो सडकमा निस्किँदै गर्दाखेरि चाहिँ त्यसले पपुलिज्मलाई चाहिँ अझ भ्रष्टाचारका विरुद्धमा चाहिँ भनेर चाहिँ जसरी उदाएको पार्टी यहाँले चाहिँ भन्नुभयो नि अब भ्रष्टाचारमा उदाएको पार्टी तर उनीलाई पक्रेको चाहिँ त उनी पार्टी राजनीतिमा आइसिआइसी पक्राए त होइन नि त तर्कै गर्दाखेरि पनि उनका त त्योभन्दा अगाडिका क्रियाकलाप हो नि त राजनीतिमा आउनुभन्दा अगाडिका क्रियाकलापहरू हिजो राजनीतिमा आउनको लागि सम्पूर्ण बाटाहरू खुला गर्ने के यो चाहिँ केसहरू चाहिँ राजनीतिमा आउनु आउँदै गर्दाखेरिमा थाहा <laughs> थिएन किन स शक्तिमा त यिनै राजनीतिक दलहरू थिए नि त किन पार्टी दर्ता गर्न दिए त्यस्तो चाहिँ कन्ट्रोभर्सियल मान्छेलाई होइन त्यसले गर्दाखेरि यो सबै के -कम हो त भनेर भन्दाखेरि चाहिँ पार्टी दर्ता पनि गर्न दिने त्यसपछि गएर परीक्षण पनि हुन दिने र अब होइन है भोलिको लागि चाहिँ अलिकति खतरा भयो भनेपछि चाहिँ अनि हिजैकै तिनै कमी कमजोरीहरूलाई समातेर लरेर थुन्यो अब साँच्चै नै भन्यो भने रवि लामी सानेजीले जति भ्रष्टाचार गरेका छन् त्योभन्दा त सय गुणा भ्रष्टाचार गर्नेहरू चाहिँ आज चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ हिँडिरहेको अवस्था पनि छ इभन तपाईँको राज्य सत्ता सञ्चालन गर्ने अवस्थामा पनि छन् भनेपछि चाहिँ यो सहकारीको जुन समस्या हो नि त्यो समस्यालाई त्यसलाई छानबिन गर्ने त्यसलाई निष्कर्षमा पुर्याउनको लागि गरिएको हुँदै होइन के का लागि त यो त के हो भन्दाखेरि चाहिँ कुनै शक्ति उदाइरहेको छ त्यो उदाइरहेको शक्तिलाई चाहिँ रोक्नु पऱ्यो रोक्नको लागि सबैभन्दा राम्रो माध्यम यो हो इन्टेन्सन प्रष्ट देखिन्छ यदि यो सरकारले कारवाही गर्थ्यो भने चाहिँ त विगत चाहिँ तपाईँको चाहिँ अब तिन महिना भइरहेको छ तिन महिनाको कार्यकाल मूल्याङ्कन गर्छु न mm. जे भनेर आएको थियो भनेभन्दा विपरीत कामहरू गरिरहेको छ सुरुमा आउने बित्तिकै त सरकारको प्राथमिकता कहाँ छ कहाँ थियो भनेर भन्दाखेरि भ्रष्टाचारको हदम्या थियो पाँच वर्षभन्दा चाहिँ बेसी भ्रष्टाचार भयो नि प्रक्रिया नै कानुनी प्रक्रियाकै दायरामै नहुने भन्ने खालको चाहिँ स्थितिमा गइसकेपछि चाहिँ त सरकारले यो चाहिँ समस्यालाई भनौँ न लाखौँ तपाईँको चाहिँ सहकारी पीडितहरू छन् उनका समस्यालाई समाधान गर्नलाई रवि लाइनसनले समातेको त होइन नि त यो त जसले जेसुकै भने पनि चाहिँ यो राजनीतिक मुद्दा हो त्यस राजनैतिक मुद्दालाई चाहिँ कानुनी दाउपिजका आधारमा गरिएको चाहिँ यो गतिविधि हो रवि लामी सानेले भने जस्तै यो राजनीतिक प्रतिशोध हो त एक्ज्याक्टली यो त राजनीतिक प्रतिशोध नै हो नि यो ठगीको विषय होइन ठगीको विषय होला उनीभन्दा त महाठगहरूलाई चाहिँ समात्न सकिरहेको छैन नि त त्यो त हामीले बुझ्नु पऱ्यो नि जस्तो भनौँ न आयो त धनराजीको केस आयो त कसुर त एउटै हो नि त बराबरै हो नि त किन धनराज यसलाई नसमातेको अब धनराज गुरुङलाई मानौँ सरकारले समात्यो भनेदेखि चाहिँ यसलाई रवि लामी छानेसँगको प्रतिशोध रवि लामी छानेलाई प्रतिशोध साधिएको रहेछ भन्न नमिल्ला होइन धनराज मात्रै होइन जो जोसो नाम होइन यसलाई त्यो स्पष्ट छानबिनको दायरामा लिएर जानु पर्यो नि त लाखौँ पीडित छ नि त यसमा ए बाबा आफ्नो चाहिँ घाँस काटेर चाहिँ राखेको पैसा चाहिँ त्यो हिँडाबिना गर्दै गर्दाखेरिमा त असो सामान्य तथ्याङ्क पनि चाहिँ तपाईँको चाहिँ झन्नै झन्नै चाहिँ छ्यासी अर्बको कुराहरू छ्यासी अर्बमा कोफु संलग्न छन् जानु पर्ने त त्यता होला नि त तर अहिले अब चर्चामा हुन्छ नि रवि लामी छाने भएका कारणले एउटा योभन्दा अगाडि उच्च पदस्थ व्यक्ति भएका कारणले उहाँ मात्रै जस्तो देखिए पनि उहाँलाई मात्रै पक्राउ गरिए जस्तो देखिए पनि योभन्दा अगाडि पनि अरू थुप्रै पक्राउ परेका छन् भनेर भनिएको छ यही सहकारी केसमा नै धेरै मान्छेहरू अनुसन्धानका क्रममा छन् कति जेलमा छन् भनेर जो भनिन्छ नि यो सबैलाई हेर्दाखेरि चाहिँ नि रवि लामी छानेलाई यो प्रकरणमा समात्ने नमिल्ने थियो कि या के थियो यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् न समात्न नमिल्ने होइन समात्न मिल्छ यसलाई अझ अज, अझ सहज सहजहरू जाउ यसलाई समात्न मिल्छ समात्न पनि कसरी समातियो भन्दाखेरि अदालतबाट अनुमति लिएर चाहिँ समातियो प्रहरीले अदालतमा गएर पक्राउ गरेर चाहिँ त्यो पाइन्छ नपाइने होइन मात्रै के हो भन्दाखेरि चाहिँ तपाईँको अहिलेको चाहिँ हाम्रो इन्स्टिट्युसन्सहरू जुन छ नि त्यो इन्स्टिट्युसन्स त राज्य लायो नि त जसलाई पनि समात्न सक्छ नि त समात्न हो नि भन्ने कुराहरू होइन हुन्छ तर एउटा चाहिँ हामीमा पनि एउटा समस्या के हो त भनौँ भन्दाखेरि चाहिँ राजनीति गर्नेलाई चाहिँ कानुनै लाग्दैन भन्ने खालको हाम्रो आम जुन बुझाइ थियो नि त्यो होइन राजनीतिक शक्ति कमजोर भयो भने चाहिँ लाग्छ है त्यो एउटा चाहिँ बुझ्नुपर्ने हुन्छ चाहिँ अहिलेको मूल प्रभावको राजनीतिले चाहिँ यसलाई ठगी हो होइन भन्ने कुराहरू चाहिँ तपाईँ हामीले आज भन्नु पर्दैन किनभने त्यो एउटा कानुनी प्रक्रियामा गइसकेको छ यदि त्यो चाहिँ ठगी हो भने चाहिँ भोलि उनी जेल जान्छन् त्यो लामो ठगी होइन भने उनी अदालतबाट सफाई पाएर आउँछन् हामीले त्यो विषयमा त्यति धेरै बहस गरिरहनु औ परेन किनभने त्यो एउटा कानुनी प्रक्रियाभित्र गइसकेको अवस्था छ तर हाम्रो चाहिँ बुझाइ के हो त प्रश्न रूपमा भन्दाखेरि चाहिँ फेरि पनि म दोहोऱ्याउँछु यो त विगत तिस वर्षदेखि कन्टिन्यू चलिरहेको प्रक्रिया हो नि त अहिले पछिल्लो समय आएर व्यापक भएको हो त्यसले गर्दाखेरि हामीले यसलाई समस्या समस्यालाई समाधान गर्न खोजिरहेका छौँ कि यसमाथि राजनीति गरिरहेका छौँ भन्ने मात्रै हो मेरो बुझाइ के भने राजनीति भइरहेको छ अहिले रासोपा लाई हेर्दाखेरि चाहिँ नि अब रविलामी छाने पक्राउ परिसकेपछिको यो स्थितिमा तपाईँले अघि नै भन्नुभयो रवि लामी छाने लामो समयका लागि उहाँको यो जेल यात्रा हो भनेर तपाईँले त्यो च्याक्नुभयो होइन रासोपाको भविष्य के देख्नुहुन्छ यदि रवि लामी छाने तपाईँले भने जस्तै लामो समयका लागि उहाँ जेलमा ला पर्नु भयो भनेदेखि अहिले अब हिरासतमा हुनुहुन्छ मानौ ल दोषी ठहराउनुभयो या केही भयो भने यसपछि रासोपाको भविष्य के होइन ठ्याक्कै यस्तै भविष्य हुन्छ भनेर भन्ने चाहिँ अवस्था रहँदैन आज भनेको नेपालको संसदको अङ्कगणित हिसाबले चौथो राजनीतिक दल हो र यो चौथो राजनीतिक दल स्थापित भइसकेको छ होला उसको चाहिँ सिद्धान्त त्यस्तो नीति तपाईँको दार्शनिक आधारहरू त नहोलान् होइन तर के भने स्थापित भइसकेको राजनीतिक दल हो अब रविजी त्यहाँ गए भने पनि चाहिँ अर्को नेतृत्वमा आउँछ र अर्को नेतृत्वमा ल्याइन्छ पनि ल्याइन्छ ले ल्याइन्छ अर्को नेतृत्वमा ल्याइन्छ पनि त्यो नेतृत्वमा लिएर आइसकेपछि त्यसलाई बढाउनको लागि चाहिँ त्यति धेरै समस्याहरू हुँदैन किनभने रातारात पार्टी जन्माएर रा, तपाईँको चाहिँ स्थापित गर्ने देशमा तपाईँको चाहिँ स्थापित पार्टीलाई चाहिँ त्यसलाई अगाडि बढाउनको लागि चाहिँ कुनै पनि समस्या चाहिँ रहँदैन त्यसले गर्दाखेरि भविष्यको हिसाबमा भन्दै गर्दाखेरिमा चाहिँ जसका लागि चाहिँ त्यो पार्टी चाहिँ बनाइयो भनियो नि हो त उसको उसले चाहिँ त्यसलाई कतातिर ड्राइभ गर्न खोजेको छ त्यो कुराले चाहिँ धेरै कुरा निर्धारण गर्छ जस्तो कसका लागि त त्यो बनाइएको होइन त्यो पार्टी बनाइएको कसका लागि भनेर भन्दाखेरि चाहिँ त केही चाहिँ आफ्ना चाहिँ डिपी स्टेटका चाहिँ जुन एजेन्टहरू हुन्छन् त्यो एजेन्टहरूलाई स्थापित गर्नको लागि बनाइएको त्यो पार्टी भनेको चाहिँ अकाण्ड अफ चाहिँ जसरी चाहिँ रातारात चाहिँ जेनेस्कीहरू खडा गरियो हो? होइन उनीहरूलाई चाहिँ नयाँ पार्टी बनाएरै तपाईँको राष्ट्रपतिको चुनावसँग जित्ने सामान्य अवस्थामा चाहिँ पुर्याइसकेपछि चाहिँ त त्यहाँ पनि चाहिँ को को पात्रहरूलाई चाहिँ त्यहाँनिर लिएर आइन्छ त्यो लिएर आइन्छ र उनलाई बढाइन्छ र भोलि चाहिँ यो राज्य सत्ताको चाहिँ बागडोर नै दिने हिसाबले चाहिँ त्यो पार्टी चाहिँ गठन भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यसको चाहिँ भविष्य चाहिँ अहिले नै चाहिँ टुङ्गिसक्यो भने ठुलो एउटा डिजाइन छ एक्ज्याक्टली ठुलो डिजाइन डिजाइन अन्तर्गत नै भएको र अहिले जे भइरहेको छ यो पनि ठुलो डिजाइन अन्तर्गत अन्तर्गत नै भइरहेको छ किनभने पार्टी स्थापना गर्दाखेरि चाहिँ रविजीको चाहिँ जुन लोकप्रियता लोक हो नि त्यो लोकप्रियतालाई चाहिँ क्यास गर्दै पार्टी स्थापना गरियो तर रविजीलाई लामो समय लानु थिएन त्यस उनको राजनीतिलाई छिट्टै नै पूर्णविराम दिनुपर्ने थियो त्यहाँ लामो समय लैजाने त पात्रहरू छँदैछ नि त अरू पात्रहरूका लागि चाहिँ यो गठन भएको पार्टी हो अब रवि लामिछानेको सानेको यति नै हो रवि लामिछानेको मेरो बुझाइमा करिकरि यति नै हो यसभन्दा माथि उनको आ, चार चारवटा तपाईँको फौजदारी अभियोग लागिसकेपछि त्यो मान्छे भोलि फेरि राजनीतिमा चाहिँ आउँछ चुनाव लड्छ स्थापित हुन्छ भन्ने कुराहरू अब सम्भवै छैन तपाईँ कानुनी रूपमा नै चुनाव लड्न लड्न नपाउने चाहिँ स्थिति हुन्छ भनेपछि कुनै पनि राजनीतिक पात्र चुनावै लड्न नपाउने स्थितिमा जान्छ भने चाहिँ उसको राजनीतिक भविष्य कहाँबाट रहन्छ कानुनी रूपमा त्यस्तो भएन भनेदेखि त रवि लामी छानेको उचाइ निकै ठुलो होला नि फेरि होइन होइन कानुन उनी कानुनी रूपमा सफाइ पाएर आयो भने चाहिँ त उनी त अहिलेको राजनीतिमा चाहिँ सबभन्दा माथिल्लो चाहिँ सबभन्दा चाहिँ उच्च ओजस्वी तहको र चाहिँ राजनीतिज्ञ हुनेछन् जुन चौरासीमा दुई तिहाई दुई तिहाई भन्ने दुई तिहाई भनेको तो अवस्थामा सहज पनि हुनसक्छ अरू पार्टीहरू किनारा लाग्छन् अरू नेताहरू किनारा लाग्छन् अरू यदि रवि लामिसानी त्यहाँबाट फर्केर हुन्छ नि सफाई पाएर भनौँ सफाई पाएर आउनु भयो भनेदेखि कसैले पनि नचिया नच्याए हुन्छ त्यसपछि त तर त्यो हुँदै होला छैन त्यो हुने त्यो तोसम्म किन भन्दाखेरि चाहिँ यति धेरै केसहरू चाहिँ उहाँका पछाडि छन् कि त उहाँले दिएको पृष्ठभूमि हो नि त्यो त फेरि अरूले दिएको त होइन नि त उहाँले दिएको पृष्ठभूमि हो त्यसमा यति धेरै केसहरू छन् कि त्यो त्यो केसहरूबाट चाहिँ बाहिर आउनु भनेको चाहिँ बडो गाह्रो कुरा हो किनभने राज्य नै लागेको छ नि त अब रवि लामी छाने पक्राउ परिसकेपछिको अबको समग्र राजनीति चाहिँ कस्तो भन्ने पनि यति बेला चासोको विषय छ होइन तपाईँलाई के लाग्छ कतिपयले भनिरहेका छन् अब सरकार ढल्छ रवि लामी छानेले कास्की जिल्ला अदालत परिसरबाटै सरकारलाई चुनौती र चेतावनी दुवै दिनुभयो जनतालाई आग्रह गर्नुभयो सरकारका विरुद्धमा उत्रिनका लागि भनेर तपाईँलाई के लाग्छ सरकार ढल्दैछ सरकार ढल्छ या होइन सरकार थप बोलियो बन्दैछ रोहितजी एउटा सबभन्दा चाहिँ हाम्रो गलत प्रिडिक्सन के हुन्छ भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा कति बेला सरकार परिवर्तन हुन्छ भन्ने कुराहरू कसैले पनि प्रिडिक्सन गर्न सक्दैन mm -hmm. किन भन्दाखेरि एकै रातमा सरकार परिवर्तन पनि हुनसक्छ सत्ता समीकरण बदलिन पनि सक्छ अर्थात् नयाँ सरकार बन्न पनि सक्छ त्यो एकै रातमा निर्णय हुने कुराहरू त्यस कारण ग्लोबल डिपी स्टेटले जसले नेपालमा खेलिरहेको छ उसले चाहन्छन् एक रातमा सत्ता निर्माण गरिदिन सक्छ एक रातमा सत्ताबाट बहिर्गमन गराउन सक्छ त्यसले गर्दाखेरि चाहिँ हिजो ओलीजीको बहिर्गमन तपाईँको अदालतले गरेको हो हिजो पुष्मल दाहाल प्रचण्डको बहिर्गमन एक रातले गरेको हो अघिल्लो दिन छ सत्ता ठाक थियो भोलिपल्ट सत्ता गइसकेको छ त्यसले गर्दाखेरि एक, गर एक रातमा सत्ता चेन्ज हुने भएको कारणले गर्दाखेरि त्यो अप्सन खुला छ तर केही घटना परिघटनाहरू त चाहिन्छ नै होइन त्यो केही घटना परिघटना केही न केही त्यो निस्किन्छ अब जस्तो अहिले नि यो रवि लामिछाने पक्राउको प्रकरणले चाहिँ सरकार ढल्न सक्ने त्यस्तो सम्भावना छ कि छैन होइन जुन सडकमा भइरहेको दुई दुईवटा विश्लेषण छ है यसमा चाहिँ दुईवटा दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ एउटा दृष्टिकोण के हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको चाहिँ चाहना थिएन तर काङ्ग्रेसको दबाबले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई पक्रेको हो एउटा दृष्टिकोण छ एउटा बुझाइ यतापट्टि छ भने अर्को बुझाइ के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री अथवा नेकपा एमाले करि करिब एक्लिने र अरू बाँकी सबै चाहिँ मिल्ने स्थिति भएकोले रविजीलाई पक्रिदिइसकेपछि चाहिँ त्यो प्रक्रिया खल चाहिँ खलबलिन्छ भन्ने अर्को दृष्टिकोण छ त्यसले गर्दा कुन चाहिँ सही हो एकिन भन्न सकिँदैन तर एउटा यथार्थ के हो भने जसरी रवि लामी छानेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्यो अफर गर्दै गर्दाखेरि उनी त्यो अफरलाई चाहिँ नमानेर केपी ओलीजी लगायत चाहिँ पुष्मालाल प्रचण्डसँग चाहिँ जुन सरकारमा गएर चाहिँ उप प्रधानमन्त्री अनि गृहमन्त्री भए त्यसपछि भोलिपल्टदेखि काङ्ग्रेसले कसरी चाहिँ रवि लामी सेनाका विरुद्धमा खनियो र जसरी चाहिँ काङ्ग्रेसले जे जे भनिरहेको छ त्यही अनुसारको चाहिँ चा, परिणाम आजसम्म आउँदै गर्दाखेरिमा ती तथ्यहरूको आधारमा के भन्न सकिन्छ भने नेपाली काङ्ग्रेसको दबावलाई ओलीजीले चाहिँ थ्याक्न नसकेको र यसले ओलीजीलाई त एक लेभलमा अनपपुलर त पक्कै पनि बनायो नि त रवि लामी छानेजीलाई पक्राउँदै गर्दाखेरिमा ओलीजीलाई okay. चाहिँ एक खालको अनपपुलर त बनायो नि त त्यसले गर्दा ओलीजीको आज तिन महिना भएको छ सरकार बनेको सरकार बनेदेखि नै आजसम्म चाहिँ उहाँका काम पपुलर कामहरू एउटा पनि छैनन् अनपपुलर कामहरू अब थपिँदै जानेर चाहिँ ओलीजीको चाहिँ जुन राजनीतिक इमेज हो त्यसलाई अनपपुलर बनाएर सायद ओलीजीको राजनीतिको बहिर्गमनको एउटा कारण यो पनि हुन सक्ने हुन्छ रवि लामिछाने पक्राउ पक्राउको प्रकरण पनि हुनसक्छ यो चाहिँ कहाँ सडकले निर्धारण गर्छ कि या अरू केले निर्धारण होइन यो त के हो भने ओली विरुद्धमा चाहिँ देशव्यापी रूपमा चाहिँ नारा जुलुस र चाहिँ तपाईँको चाहिँ ओलीका विरुद्धमा चाहिँ खनिँदै गर्दाखेरिमा चाहिँ त त्यो त्यसले त एउटा आम जनमानसमा प्रभाव त पार्छ नि आम जनमानस र ओलीप्रति नेकपा एमाले प्रति चाहिँ एउटा ठुलो नेगेटिभ मास त चाहिँ त्यसले खडा गर्दै जान्छ नि त यसै त परम्परागत राजनीतिक दलहरूप्रति आम जनमानसको चाहिँ निराशा र चाहिँ एक खालको घृणा छ त्यसमा त त्यसले मलजल गर्दै जाने हो नि त त्यसो गर्दाखेरि ओलीजीलाई आएदेखि चाहे त्यो भ्रष्टाचारको म्यादको कुरा होस् अथवा चाहिँ यसभन्दा अगाडिको चाहिँ मेनबहादुर केसीसँगको चाहिँ दान लिएका कुरा हुन् अथवा चाहिँ मुन मेनबहादुर गुरुङसँगको दान लिएका कुरा हुन् चाहे चाहिँ रवि लामि पक्राउ गरेका कुरा हुन् सायद यो कुनै गिरोहले ओलीजीलाई अनपपुलर बनाउनको लागि चाहिँ गरेको खेलखण्ड पनि हुनसक्छ त्यति मात्रै होइन जसरी बिचमा चाहिँ बालेन्जीसँग चाहिँ ओलीजी भयो वास्तवमा त्यसले त झन्डै झन्डै ओलीजीको चाहिँ पार्टीको दस लाख भोट घटाएको छ आज रविजीलाई चाहिँ तपाईँको चाहिँ <laughs> पक्र्दै गर्दाखेरि पाँच लाख भोट थप घट्दै गइरहेको छ र उहाँको अनपुलारिटी बढ्दै गइरहेको छ र यसले चाहिँ के प्रश्न पार्दैछ भनेर भन्दाखेरि चाहिँ अब कुनै न कुनै रूपमा चाहिँ डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा आउने चाहिँ स्थिति निर्माण गर्दैछ भने पुष्कललाल प्रचण्डजी जसरी ओलीका विरुद्धमा चाहिँ खनिजनु भएको छ त्यसले पनि कहीँ न कतै चाहिँ काङ्ग्रेस माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जति पनि डेमोक्रेटिक फोर्सेस छ ती सबै एक ठाउँमा बसेर चाहिँ एउटा नयाँ चाहिँ सरकारको परिकल्पना पनि भएको हुनुपर्दछ एमाले बाहेकको एमाले बाहेकको त्यसमा जस्तो नेपाली काङ्ग्रेस अब रासोपा सहितको कि कस्ट यस नेपाली काङ्ग्रेस रासोपा सहितको हो किन उसले अब रासोपा र नेपाली काङ्ग्रेसको बिचमा चाहिँ त्यति धेरै डिस्टेन्स हुँदैन थियो त्यो डिस्टेन्सको एउटै मात्रै कारक भनेको रवि लामिछाने हो रवि लामिछाने भित्र गइसकेपछि चाहिँ त्यहाँभित्रको चाहिँ जति पनि चाहिँ बाँकी बिसवटा सांसद रहेका छन् ती रामस सांसदहरू भनेका चाहिँ मरले चाहिँ लिडरसिपमै हेर्ने हो भने पनि चाहिँ काङ्ग्रेसको चाहिँ पृष्ठभूमिबाट आएकाहरू छन् त्यसले गर्दा उनीहरूको चाहिँ सहकार्यमा चाहिँ एक खालको चाहिँ स्थिति निर्माण हुनसक्छ र तपाईँको ग्लोबल रवि बेगरको रासोपा रहँदाखेरि रहँदाखेरि रवि बेगर अब त रवि सहितको हुन त अघि तपाईँले भन्नुभयो रवि लामी छाने फेरि यो राजनीतिमा सक्रिय राजनीतिमा फर्किन सक्ने त्यो सम्भावना देखिँदैन भनेर तपाईँले मैले एकज्याक्टिनँ तर केही गरी उहाँ फर्किनु भयो भनेदेखि त्यसपछि के हुन्छ सफाइ पाएर फर्किनु होइन सफाइ पाएर फर्किनु भयो भने त यो जुन अहिलेको गठबन्धन हुन्छ त्यो गठबन्धन अझ मजबुत हुनुपर्ने हुन्छ अहिलेको यो नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको गठबन्धन मजबुत हुन्छ किनभने दुइटै मिलेर फेरि नयाँ आउँदै गरेकाहरू तिनीहरूलाई त फेरि घाँटी निटी पनि निमठनु नि त अनि माओवादीको चाहिँ के हुन्छ त होइन माओवादी त अहिले माओवादीले माओवादी आन्दोलनको भनौँ न रबी प्रकरणमा नभएर अरू प्रकरणमा आन्दोलनको चेतावनी दिइरहेको छ माओवादीले होइन माओवादीको त एउटा स्खलनको क्रम हुँदै गइरहेको छ र अबको चुनावसम्ममा चाहिँ जाँदै गर्दाखेरिमा माओवादी पार्टी एक हिसाबले विघटनको प्रक्रियातिर जाने हो त्यसले हेर्दाखेरि माओवादीको खासै त्यस्तो भूमिका हुँदैन अङ्कगण हिसाबले पनि हुँदैन भने राजनीतिक हिसाबले पनि माओवादीहरूको चाहिँ अवस्था रहँदैन हो काङ्ग्रेस र एमालेको गठबन्धन फुटेको अवस्थामा फेरि निर्णायक छ माओवादी पनि हुन सक्ने स्थिति रहन्छ त्यो अवस्थामा चाहिँ कम्युनिस्ट एकका कुराहरू पनि आउन सक्लान् होइन र यो हेर्दै गर्दाखेरि चाहिँ दुवैतिरबाट चाहिँ खेलिएको पक्कै पनि देखिन्छ एउटा के हो भन्दाखेरि कम्युनिस्ट एकताको बाधक भनेको ओली हो ओलीजीलाई चाहिँ सकाउन पायो भने कम्युनिस्ट एकता हुन्थ्यो भन्ने अर्को वामपन्थीहरूको चाहिँ रटान छ भने अर्को डेमोक्रेटिक फोर्सेसमा के छ भने रविबाहेक चाहिँ बाँकी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोसुकै नेतृत्वमा आए पनि डेमोक्रेटिक फोर्सेस बनाउनको लागि चाहिँ त्यसले एउटा चाहिँ सहयोगी हुने सक्थ्यो भन्ने खालको अर्को चाहिँ अर्का खालकाहरूको बुझाइ छ तर यो एउटा चाहिँ बाम डेमोक्रेटिक यो जुन चाहिँ ध्रुवीकरणको चाहिँ प्रक्रियातिर लिएर जानको लागि पनि सायद यी खालका घटनाक्रमहरू चाहिँ सहायक सिद्ध हुन्छन् कि भन्ने खालको चाहिँ बुझाइरहेको छ अहिलेको परिस्थितिमा चाहिँ यो सबैलाई विश्लेषण गरिरहँदा सरकार रहन्छ ओली सरकार या ढल्छ तपाईँको एकदम भित्री मनले के भनिरहेको मन छ मेरो यति बेला मेरो मेरो एकदम स्पष्ट चाहिँ बुझाइ के छ भनेर भन्दाखेरि चाहिँ राजनीतिक दलहरूका बिचमा जुन एग्रिमेन्ट हुन्छ ती कार्यान्वयन हुँदैन पहिलो कुरा काङ्ग्रेस र एमालेको बुझमा बिचमा जुन सात बुझे सहमति सा भयो त्यो कार्यान्वयन हुँदैन भनेको अर्थ के हो ओलीजीको सरकार ढल्छ त्यो समय अब अगाडि नै चाहिँ ओलीजीको सरकार ढल्छ किन काङ्ग्रेस र माओवादी एमाले भनेका दुईवटा प्रतिस्पर्धी हुन् एउटाले अर्कोलाई कमजोर नबनाइकन तपाईँको भोलिको चुनावमा चाहिँ चाहे मेजोरिटी ल्याउने कुरामा होस् जेसिकमा होस् उनीहरूले एउटाले अर्कोलाई चाहिँ कमजोर पुऱ्याउने हुन्छ र दुइटै राजनीतिक रूपमा चाहिँ माहिर छन् परम्परागत शक्ति हुन् उनीहरू जति चाहिँ उन। उनी खेलखण्ड गरेर अरू कसैले पनि सक्दैन ओलीजीको चाहिँ दाउ के हो भन्नु भन्दाखेरि चाहिँ काङ्ग्रेसले जे जे भन्छ दुई वर्षको सत्ताको जे जे लाभ लिन सकिन्छ सम्पूर्ण लाभहरू लिने ओलीजीको स्पष्ट दृष्टिकोण छ र दुई वर्षको पछि चाहिँ काङ्ग्रेसलाई सत्ता सुम्पिने र आफू प्रतिपक्षमा जाने सत्ताको लाभ पनि लिने र बाँकी डेढ वर्षको समय जुन हुन्छ त्यो सत्तालाई गाली गरेर राष्ट्रवादका नाममा होस् कि के के बातका नाममा होस् फेरि जनमत बटुल्नको लागि चाहिँ उहाँले चाहिँ त्यो खालको रणनीति लिनुभएको पक्कै पनि हो र त्यो कुरा काङ्ग्रेसले राम्रोसँग बुझ्यो बुझिसकेपछि काङ्ग्रेस पनि के चाहन्छ भन्दाखेरि चाहिँ ओलीजीको त्यो स्ट्राटेजी हो नि ओलीजीलाई पहिले नै किन सत्ताबाट नि त आज त काङ्ग्रेसको हातमा छ नि त सत्ताको छाबी त काङ्ग्रेसले समर्थन निस्किए लिदिएका दिन ओलीजीले चाहिँ होला पार्टी फुटाउनु होला त्यो समाजवादी पार्टीबाट लैजानु होला राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि चाहिँ लिएर जानु होला गर्न सम्भव तर त्यो गर्ने स्थितिमा चाहिँ ओलीजीलाई पुग्न चाहिँ काङ्ग्रेसले दिँदैन त्योभन्दा अगाडि नै तपाईँको दोटुक दु जवाब दुई वर्ष ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्न अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि ओलीलाई अलोकप्रिय बनाउनका लागि कोही हुन्छ नि कुनै शक्ति या केही कसैले खेलिराखेको छ त्यही भएर कहिले रविका प्रति ओलीलाई यसरी उचाल्छ त्यो शक्तिले कहिले बालनका प्रति ओलीलाई उचाल्छ कहिले कहिले मेनबहादुर गुरुङसँग लोड्छ त्यसो गर्छ बालिन पनि ओलीको एकदमै चर्को आलोचना गरिरहने नेता गरिरहनु भएको छ उहाँले पनि रविलाई हामी छानेले त्यस्तो गर्नु भएको थिएन तर पक्राउ परिसकेपछि उहाँले ओली चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचारी भनेर उहाँले जिल्ला अदालत परिसरबाट उहाँले त्यो भन्नुभयो मैले यहाँलाई जोड्न खोजेको चाहिँ नि बालेन र रवि अहिले ओलीका सन्दर्भमा फरक फरक छन् सन्दर्भहरू तर ओलीका विषयमा चाहिँ त्यो आलोचनाको मामलामा एक ठाउँमा जस्तो देखिन्छ भोलिका दिनमा नि ओलीको विषयले यो अगाडि बढ्दै जाँदाखेरि बालेन रवि या भनौँ रासोपा भनौँ न रासोपा र बालनहरू चाहिँ एक छमा उभिने सम्भावना देख्नुहुन्छ कि देख्नु होइन परिस्थिति त निर्माण हुनसक्छ किनभने नेपालको भूराजनीति अत्यन्त जटिल छ यो जटिल भूराजनीतिमा चाहिँ कुन पात्र कसरी परिचालन भएको छ भन्ने कुराहरू हामी पछि मात्रै थाहा पाउँछौँ त्यसले गर्दाखेरि त्यो सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन जसरी सुकै होस् नेपालमा खेल खेल्ने तपाईँको चाहे त अमेरिकन एम्पायर होस् चाहे त तपाईँको चाहिँ अन्य चाहिँ शक्ति राष्ट्रहरू हुन् नेपालमा चाहिँ इनस्टेबिलिटी चाहिँ त लिएर गइरहने हो इन्स्टेबिलिटी कायम गर्ने हो त्यो इनस्टेबिलिटी कायम गर्नको लागि तपाईँको इन्डियनहरू पनि चाहिँ त्यति नै लागि परेको अवस्थाहरू छ अमेरिकन एम्पायर पनि लागि परेको अवस्था छ भने आज जुन चाहिँ अमेरिकन एम्पायरको चाहिँ वर्चस्व हो त्यो वर्चस्वमा मूल रूपमा बुझ्नुपर्ने ओलीजीबाट जति चाहिँ उसले चाहिँ अपेक्षा गरेको हुन्छ त्यति प्राप्त गर्दैन mm. नगर्ने भइसकेपछि चाहिँ पपुलर लिडरहरूबाट चाहिँ ओलीजीलाई आक्रमण गरेर अनि ओलीजीलाई अनपपुलर बनाएर त्यसपछि गएर उनलाई बहिर्गमन गराइदिने र त्यसपछि आफूले चाहेको पात्र लिएर आउने चाहिँ उनीहरूको जहिले पनि खेल हो यो राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण महत्त्वपूर्ण त्यो सवालहरूमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कुनै न कुनै प्रकारका त्यो स्टार्टसहरू अभिव्यक्तिहरू आउने गर्थे रवि लामिछाने पक्राउ प्रकरणमा चाहिँ केही आएको देखिएको छैन रवि प्रकरणमा बालन शाहको मौनताको अर्थ चाहिँ के होला होइन अब वैकल्पिक चाहिँ जुन राजनीति भनेर हामीले भनिरहेको थियौँ नि अहिलेसम्म चाहिँ पार्टी नै दर्ता गरेर चाहिँ चौथो राजनीतिक दल बन्दै गर्दाखेरिमा रवि लामी छाने लगायत चाहिँ उनको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा विकल्पको रूपमा आयो भन्ने खालको आम बुझाइ त्यो आम बुझाइको ध्यान अब विकेन्द्रित भएको छ रविजीभित्र गइसकेपछि चाहिँ त अब एकमात्र लिडर नयाँ इमर्जिङमा एकमात्र लिडर भालेन शाह नै हो त्यसले गर्दाखेरि चाहिँ भोलि बालन शाहले पार्टी खडा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ तपाईँको सहकार्य गर्ने अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ उनले खडा गरेका पार्टी मिल्नेर चाहिँ आफै पार्टी अध्यक्ष भएर एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ देशव्यापी रूपमा जाने हो भने यसले फेरि मूल प्रवाहका राजनीतिक दलहरूलाई अप्ठ्यारो नै पार्ने हो बालेनजी बालेन आज स्थापित हुनको लागि पनि ओलीजीको चाहिँ विरोध गर्नुपर्ने चाहिँ उनको बाध्यात्मक स्थिति हो र त्यसको केही कारण यति बेला रोपी लामिछाने पक्राउ प्रकरणमा केही पनि नबोल्नु मौन रहनुको अर्थ चाहिँ के होला होइन अब वैकल्पिक राजनीतिको नेतृत्व मैतिर आयो भन्ने हो नि त अहिले र किन समर्थनमा र किन विरोधमा बोल्ने मौन बस्नु नै त्यो बुद्धिमानी बुद्धिमानी और और हो र वान बालजी भनेको अरू अरू जस्तो पोलिटिसियन होइन कस्तो हो उहाँ चाहिँ होइन बालजी भनेको स्ट्राटेजिक नै हो अहिले उहाँले जुन प्रकारको रणनीति लिनु भएको छ उहाँको राजनीतिक लाभ नै हुन्छ यसबाट चाहिँ अब एकैछिन यता धरानका मेयर हर्क कुरा गरौँ उहाँले एकजना अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएर उहाँ विदेश भ्रमणमा आउनुहुन्छ होइन अदालतले रोकिदियो त्यो कार्यान्वयन नगर्नु त भन्यो भनेको छ हर्क साम्पाङको चाहिँ कस्तो प्रकारको रणनीति हो यो होइन राष्ट्रिय राजनीतिसँग जोडेर हेर्न सकिन्छ हर्क साम्पाङ राष्ट्रिय राजनीतिसँग चाहिँ जोडेर हेर्नको लागि अप्रत्यक्ष रूपमा चाहिँ केही आधारहरू छन् तर उहाँले अहिलेसम्म गर्दै गर्दाखेरिमा एज सच पिपुललाई डेलिभर गर्ने कुरामा चाहिँ त राम्रै गर्नुभएको छ राम्रो गरेको कुरालाई चाहिँ राम्रै नै भन्नुपर्ने हुन्छ तर केही चाहिँ विषयहरूमा उहाँ कन्ट्रोभर्सियल भएर निस्किनु भयो विशेष गरेर पहिचानका विषयहरूमा होइन तपाईँको चाहिँ धर्मका विषयमा र त्यति मात्र नभएर जुन प्रदेश एकलाई जुन आइडेन्टिटीको रूपमा चाहिँ बुझिएको छ कोशी प्रदेशलाई त्यो आइडेन्टिटीको राजनीतिलाई भोलि डोर्याउने पात्रको रूपमा चाहिँ उहाँ पनि कुनै न कुनै रूपमा प्रयोग भएर आइरहनु भएको छ उहाँ स्वतः स्फूर्त होइन उहाँ पनि उहाँका पछिल्ला गतिविधिहरूले उहाँ पनि कुनै न कुनै शक्ति केन्द्रबाट चाहिँ प्रयोग भइरहनु भएको छ त विशेष गरेर चाहिँ गर वेस्टर्न चाहिँ जुन आइडेन्टिटी पोलिटिक्सका लागि चाहिँ फन्डिङ गर्छन् तिनीहरूकै एउटा चाहिँ दबाव र प्रभावमा चाहिँ उहाँ काम गरिरहनु भएको छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ अर्थात् जुन भएको सिस्टम त धेरै चरमराइसकेको छ त्यो चरमराएको सिस्टमलाई नै थप चरमराउने कामको लागि चाहिँ उहाँ उद्योग हुनुभएको छ त्यस कारण राष्ट्रिय राजनीतिमा उहाँको रेलिभेन्सी त्यति छैन आइडेन्टिटी पोलिटिक्समा चाहिँ उहाँलाई हुर्क्याएर त्यहाँसम्म लिएर आएकै हो अब हामी कुराकानीको अन्त्यतिर छौँ नेकपा एमाले पार्टी कार्य निर्माणका लागि मेनबहादुर गुरुङ भाटबटिनीका सञ्चालकबाट जसरी जग्गा लिने जुन निर्णय अब ओलीले निर्णय गरिसकेपछि सचिवालयको बैठकले त्यसलाई अनुमोदन गरायो क्यारे तर त्यो जग्गा लिन हुँदैन त्यो गलत भयो भनेर भन्ने तिनजना नेतालाई स्पष्टीकरण सोधेको स्थिति छ यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ जसरी स्पष्टीकरण सोध्ने निर्णय गर्यो नि एमाले यसलाई कसरी लिनुभएको छ तपाईँले होइन स्पष्टीकरण सोध्नु सोध्नु भनेको तँ एउटा ओलीजीको चाहिँ गुठको पार्टी, तो पार्टी हो तँ ओलीजीको चाहिँ गरेको कामलाई चाहिँ यदि कसैले विरोध गर्छन् त ओलीजीले स्पष्टीकरण लिन्छ त त्यो स्वाभाविक हो कम्युनिस्ट पार्टीमा त स्वाभाविक हो किनभने कम्युनिस्ट पार्टीमा चाहिँ व्यक्ति अलि नहल हो कि त्यहाँ कुनै पद्धति कुनै मूल्यहरूले काम गर्नेवाला छैन त्यस कारण चाहिँ उहाँले गरेको गरे निर्णय प्रश्न उठाउने भनेर चाहिँ त्यो स्पष्ट सोधेको चाहिँ विषय भनेको कम्युनिस्ट पार्टीको नजरबाट हेर्दाखेरि ठिक त्यो एमालेको नजरबाट होइन कम्युनिस्ट पार्टीकै नजरबाट हेरौँ न एउटा चाहिँ सिङ्गल व्यक्तिले ह्यान्डल गरेको पार्टीको हिसाबले त्यो चाहिँ स्वाभाविक हो तर त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ एमाले कति रूपान्तरण हुँदै गइरहेको छ हिजो नेपाली काङ्ग्रेस जो आफूलाई प्रजातन्त्रको हिमायती भन्ने प्रजातन्त्रको चाहिँ पर्याय भनेको नेपाली काङ्ग्रेस भन्नेमा भन्दा नेकपा एमालेमा चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ राम्रो छ भन्ने खालको कुनै दिनको म्यासेज थियो यही विगत तिस वर्षमा त्यस्तो पार्टी आज पार्टीले यो निर्णय ठिक गरिरहेको छैन भनेर चाहिँ भन्ने र कसैले प्रश्न उठाउँछन् भने त्यसलाई तुरुन्तै एक्सन चाहिँमा चाहिँ हानी चाहिँ जुन अवस्थामा पुगेको छ त्यसले गर्दाखेरि चाहिँ अब नेकपा एमाले बढ्ने हो होइन त्यो घट्दै जाने क्रमतिर देखिएको छ यसले एमआल यसले एमाले ठुलो हानी गर्दै जान्छ र यस्ता केसहरू मार्फत चाहिँ केपी ओलीजी व्यक्तिगत रूपमा उहाँलाई पनि चाहिँ त्यसले त हानि त गर्छ नै भने चाहिँ जुन चाहिँ नेकपा एमालेको जुन सङ्गठन हो जुन स्ट्रक्चर हो त्यो स्ट्रक्चरलाई नै चाहिँ यसले खुम्चाउँदै जाने र ने नेपाली नेकपा एमाले पिपुलमा चाहिँ थप तपाईँको कमजोर हुँदै जाने चाहिँ स्थितिको चाहिँ निर्माण गर्छ जसरी हानि गर्छ भन्ने कुरा यहाँले भन्नुभयो नि अब यहाँले भनेको जे कुरा हो यो ओलीलाई थाहा नहुने भन्ने त पक्कै होइन थाहा छ प्रधानमन्त्री त्यत्रो पार्टीको अध्यक्ष होइन किन यसो गरिरहनु भएको छ होला त होइन मैले कतिपय अवस्थामा चाहिँ तपाईँको के हुन्छ भने यो राजनीतिक चाहिँ नेतृत्वमा चाहिँ त्यो एउटा चाहिँ सत्ता शक्ति त्यो एउटा अहङ्कारले गर्दाखेरि चाहिँ यी सम्पूर्ण कुराहरूलाई चाहिँ हेलचक राई गरिदिन्छन् कि भोलि होला यो चाहिँ म्यानेज गरिहालिन्छ नि एक दुई दिन सम्झिने नि दुई चार दिन एक दुई महिना सम्झिने नेपाली जनताले त्यसपछि बिर्सिहाल्छन् फेरि अर्को फन्डा दिइसकेपछि अनि नेपाली जनता चाहिँ तपाईँको चाहिँ त्यतैतिर चाहिँ दौडिन्छ त्यसले यसलाई किराहरू बिर्सिहाल्छन् भन्ने खालको त्यो एउटा मनोविज्ञानले पनि काम गरेको हुनसक्छ नेतृत्वमा र हुन पनि त्यस्तै भइरहेको अवस्थाहरू चाहिँ देखिन्छ यही चा। जग्गा होइन जुन भाटभटेनीले दिएको जग्गा भनौँ न मेन आहादुर गुरुङले दिएको जग्गा या त्यहाँ बनाइदिने भनेको भवनलाई यसो सोच्ने हो भनेदेखि उहाँबाटै लिनुपर्ने त्यो बाध्यता चाहिँ के थियो होला एमालेलाई भनेर पनि कतिपयले सोधिरहेका छन् जस्तो एमालेका सङ्गठित कार्यकर्ताहरू त्यति धेरै छन् त्यहाँ त्यति धेरै उद्योगी व्यापारी व्यवसायीहरू छन् हजार हजार दुई दुई हजार पाँच पाँच हजार रुपियाँ मात्रै उठाउने हो भने पनि अहिले मिनबहादुर गुरुङले दिएको जग्गाभन्दा अरू धेरै जग्गाहरू एमाले प्राप्त गर्न सक्थ्यो भनेर पनि भन्छन् के थियो होला त्यस्तो प्रकारको त्यो बाध्यता हो कि या रहर हो कि या के चाहिँ हो भन्नुहोस् त तपाईँलाई के लाग्छ होइन त्यो एउटा बाध्यता पनि हुनसक्छ र एउटा के हो ट्रेन हेरौँ न बल्कु पछि तपाईँको पासाङ लामो पासाङ लामो पछि तपाईँको दुगडको घर जग्गा त्यसपछि त्यहाँबाट तुलसीला त्यो प्रतिष्ठान होइन अनि त्यसपछि गएर अहिले त्यहाँसम्म आउँदै गर्दाखेरि यो निरन्तर सायद त्यो पार्टीभित्र पनि कुनै त्यस्तो खालको गिरोह पनि हुनसक्छ एउटा अनि अर्को के भन्दाखेरि नेकपा एमाले पनि झन्डै झन्डै तिस वर्ष चाहिँ शासनमा बस्यो hmm. तिस वर्षमा त साँच्चै भने सरकारमै बसेको त पन्ध्र वर्ष त पक्कै पनि बस्यो होला अझ बेसी नै बस्यो होला यो देशमा तपाईँ पार्टी चलाउनदेखि लिएर चाहिँ तपाईँको चाहिँ कुनै एउटा सामान्य कार्यक्रम गर्नु पऱ्यो भने पनि चाहिँ पैसा त चाहिन्छ ठुलै रकम चाहिन्छ एउटा जुलुस गर्नु पऱ्यो भने पनि तपाईँको करोडौँ खर्च चाहिन्छ भनेपछि तँ कहाँबाट लिने त भन्दाखेरि चाहिँ त्यही अनियमितता गरेका चाहिँ पैसाबाट नै लिने हो भनेपछि <laughs> मलाई मेरो कन्सर्न्टले के भन्छ मसँग त्यस्तो इभिडेन्सेसहरू त छैन तर एउटा मेरो कन्सर्न्टले के भन्छ भन्दाखेरि चाहिँ जति पनि नेपालका ठुला व्यापारिक घरनाहरू हुन्छ नि ती व्यापारिक घरानाहरू भनेको चाहिँ पार्किङ गर्ने ठाउँ हो अर्थात् जुन पोलिटिसियनले पोलिटिक्सले करप्सन गरेको हुन्छ त्यो पैसाको पार्किङ गर्ने चाहिँ त्यहाँनिर हुन्छ र सायद त्यो पार्किङ फिर्ता भएको पनि हुनसक्छ एमाले गरेको पार्किङ पार्किङ तँ फिर्ता भएको पनि हुनसक्छ इन एमाले मात्रै होइन अहिले प्रायः सत्तामा गइसकेका सत्तामा गइसकेका हरेक राजनीति दलले चाहिँ त्यो व्यापारिकामा गएर चाहिँ पार्किङ गर्छन् पार्किङ गरिसकेपछि आफूलाई चाहिएको बेलामा लिने हो हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ डाक्टर उद्धव सेगदलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको कु। भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार